हेलो सबैजना साथीहरूलाई गुड मर्निङ फेरि पनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा जहाँ तपाईँले भिन्न भिन्न प्रकारको फुलहरूबारे जानकारी पाउँदै आइरहनु भएको छ भने आज फेरि एउटा नयाँ नौलो जानकारी लिएर आएको छु आशा गर्दछु तपाईँहरू अन्तसम्म भिडियोमा बनिरहनुहुन्छ भनेर र आज भने म यहाँ मुन्डाको नर्सरीमा छु मुन्डामा जुन चाहिँ हाम्रो एउटा सानो प्लान्ट छ त्यहाँ त्यो नर्सरीमा चाहिँ सानो त नभनौँ माथिको तर्फमा छ र यो चाहिँ न्युली कन्स्ट्रक्टेड हाउस हो पोली हाउस हो होइन पोली हाउस हो पहिला उतापट्टि थियो त्यहाँनिर अलिकति प्रब्लम भयो यता हामीले बनाएको छौँ एन्ड ठुलो भएको छ यो झन् ठुलो छ अनि यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ मेरो डेन्ड्रोबियम्स मैले लास्ट इयर एकदमै राम्रो भएको थियो होइन उयसमा मैले बिक्री गर्न ल्याएको थिएँ दार्जिलिङ फ्लावर फेस्टिभलमा मजाले बिग्रिनु भएको थियो अनि अहिले तपाईँले देख्न सक्नुहुन्छ एकदमै नयाँ सुट प्रायः सबैले नयाँ सुट युज गर्दैछ एन्ड दे आर हेल्दी मोस्टली हेल्दी नै छ कतिवटा चाहिँ अब जाँदैछ कतिवटा सबै हेल्दी नभनौँ त्यो जाँदैछ र आज भने चाहिँ तपाईँहरूलाई म उयसको गजनियाको रिपोर्टिङ बारे हल्का जानकारी दिँदैछु ओके गजनियाको रिपोर्टिङ हामी गर्नेछौँ ओके सो आज सन्डे मर्निङ अनि सन्डे मर्निङमा चाहिँ आज हाम्रो के चल्दैछ भन्दाखेरि फर्स्ट सुरु हुन्छ पानी हाल्नुको भेकिङ र फेलाको नियम तपाईँले देख्नुहुन्छ एकदमै टाइमसँग एकदमै राम्रो प्रकारले खेलिरहेको छ सबै फेलाको नियमलाई पानी हाल्ने टाइम चाहिँ फेलाको नियमको चाहिँ बिहान हो बेलुका चाहिँ हाल्नु हुँदैन बेलुका चाहिँ पानी रुट स्टक भएर बस्दिन्छ रुट स्टक भइदियो भने चाहिँ फेलाको नियम चाहिँ छिट्टो पानीले चाहिँ डाई ब्याक सुरु हुन्छ र डाई ब्याकलाई चाहिँ छिट्टो फेलाको नियम मर्छ हाई एभ्रिवान मैले अघि तपाईँलाई सानो भिडियो देखाइसकेको छु र आज भने नयाँ कुरा के छ भन्दाखेरि हामीले गजनियाको पटिङ गर्ने बेला छौँ र गजनियाको प्लान्ट तपाईँलाई म देखाउन चाहन्छु यहाँ देख्न सक्नुहुन्छ गजनिया एकदमै हेल्दी छ ओके अनि यो अहिले 3 इन्चको पटमा रहेको छ यहाँ तपाईँले देख्न सक्नुहुन्छ र कोपिला पनि निक्लिन थालिसकेको छ 3 इन्च पटमा रहेको छ यो एकदमै यसमा दुईवटा कोपिला रहेको छ 3 इन्च पटमा छ अब यसलाई सिन्स गजनिया चाहिँ एउटा पेरेनियल प्लान्ट हो पेरेनियल भन्नाले कस्तो भन्दाखेरि चाहिँ यो चाहिँ अब तपाईँले यसबाटै अर्कोपालि सिड छरिरहनु पर्दैन यसलाई नै मर्दर प्लान्ट बनाएर यसबाट थुप्रै नयाँ डिभिजनहरू गर्न सक्नुहुन्छ भेजिटेटिभ प्रोपगेसन गर्न सक्नुहुन्छ होइन त्यसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ हर स्टेजमा यसलाई रिपोर्टिङ गरेर ठुलो बनाउनु जरुरी छ ठुलो साइजमा हाल्नु जरुरी छ सो आज हामी 3 इन्चदेखि यसलाई डाइरेक्ट 6 इन्च पटमा हाल्न गइरहेछौँ ओके सो रिपोर्टिङ गर्ने तरिका त्यही नै हो पहिलाको जस्तै यहाँ रहेको छ एकछिन साइड लगाउँ यो रहेको छ यसलाई फुट्दै निकाल्ने यसरी ओके एकदमै सजिलै छ यसलाई फुट्दै निकाल्ने एन्ड पहिला यहाँ मुनि आधा फेदसम्म भर्ने सो द्याट यो सबै पनि तल फेदमा पनि नपछ्यालोस् अनि यति गरेर चाहिँ साइडबाट चारपट्टि मल हाल्ने अब यो मलमा के मिसाएको छ त्यही हुन्छ एउटा क्वेसन होइन यसमा बलुवा छ बलुवा रहेको छ साथमा यो जुन चाहिँ पत्ताको मल छ त्यो रहेको छ अनि यसमा गाईको मल पनि रहेको छ सो पत्ताको मल र गाईको मलमा पत्ताको मल यसमा ज्यादा हालेको छौँ किन ज्यादा हालेको छौँ पत्ताको मल भन्दाखेरि चाहिँ अब पत्ताको मल चाहिँ स्लो न्युट्रिएन्ट रिलिजिङ हो तपाईँलाई थाहा छ त्यो हिलो यसले पस्दै गएपछि जति
डिकम्पोज हुँदै जान्छ, त्यति नै न्युट्रिएन्ट रिलिज गर्दै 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 जान्छ। सो पत्ताको मल चाहिँ स्लो न्युट्रिएन्ट रिलिजन हो, तर गाईको मल चाहिँ एकदमै फास्ट न्युट्रिएन्ट रिलिजन एकदमै दिइहाल्नु, किनभने अलरेडी डिकम्पोज हो नि त, ठिक छ। सो त्यसले गर्दाखेरि चाहिँ अब यसमा अब यो जुन चाहिँ गजिनियाको प्लान्ट छ त्यो अघि नै मैले भनिहालेँ पेरिनियल प्लान्ट हो। सो पेरिनियल प्लान्ट भएकोले गर्दाखेरि यसलाई पत्ताको मल दिनु एकदमै जरुरी छ, किन भन्दाखेरि यसलाई लङ टाइमको लागि न्युट्रिएन्ट चाहिन्छ। एकैचोटि वात्तै बढेर फुलेर सक्ने हुने, यो लङ टाइमको लागि। इनफ्याक्ट यसको मदर प्लान्टको डेभलपमेन्टको लागि पनि हामीले यसलाई न्युट्रिएन्ट चाहिन्छ। सो त्यसले गर्दाखेरि यसमा पत्ताको मल हामीले ज्यादा हालेको छौँ, र त्यसको साथसाथमा यसमा बलुवाको मात्रा पनि अरू फुल हेरी अलिकति ज्यादा हालेको छौँ। किन भन्दाखेरि चाहिँ यो अब टिपिकली मदर प्लान्टको टाइममा मतलब पुरा बर्खा बसेको हुन्छ, बर्खा रहेको हुन्छ, पानी झरिरहेको हुन्छ, पानी सुक्दैन। त्यसले गर्दाखेरि यसमा पानी अलिकति पनि नअड्कियोस् नरहोस् भनेर चाहिँ हामी के गर्छौँ, मदर प्लान्ट ज्यादा बलुवाको मात्रा ज्यादा हालेको छौँ। फुल देख्न सक्नुहुन्छ एकदमै हेल्दी छ। अघि 3 इन्च पटमा पनि ठिकै देख्दै थियो, अहिले 6 इन्च पटमा पनि यो डबल साइजको पटमा नि त्यति नै देख्दैछ। ओके, सो 6 इन्च पट लिएको छौँ। हाइट पनि 7 इन्च, हाइट चाहिँ 7 इन्च गर्दैछु, किनभने यसको 8 इन्च एक्ज्याक्ट हाइट छ, तर म लगभग 1 इन्च जस्तो चाहिँ यसलाई फोल्ड गर्दैछु। 1 होइन, हाफ इन्च जस्तो चाहिँ फोल्ड गर्दैछु। सो हाइट 7.5 इन्च गर्नु। ओके, ओके हाल्दैछौँ है। गर्ने हो फेरि सो तपाईँले बुझिसक्नु होला के भन्दैछु होइन। यो 6 इन्चको पटिङ लिएर 3 इन्चको पटिङबाट चाहिँ तपाईँले 6 इन्चमा सार्नुपर्ने हुनेछ। र मैले तपाईँलाई जसले पनि गजनी लिएर जानुहुन्छ उहाँले चाहिँ 6 इन्चको पटमा यसरी सार्नु होला। ओके, गाईको मल र पत्ताको मलमा पत्ताको मल चाहिँ अलिकति ज्यादा लगाउनु, बराबर नलगाउनु। अनि यसमा पत्ताको मल र बलुवा अलिक ज्यादा लगाएर गाईको मललाई चाहिँ अलिक कम्ती गरेर रोप्ने। ओके, सो यहाँ तपाईँले मिडिया देख्न सक्नुहुन्छ। ओके, सो यसमा प्रायः ज्यादा मात्रामा पत्ताको मल र बलुवा हालेको छ। ओके, सो आशा गर्दछु हजुरहरूलाई यो भिडियो पनि अलिकति जानकारीमूलक लाग्यो होला। यदि तपाईँलाई गजिनिया मनपर्छ र मेरो भिडियोलाई मन पराउनुहुन्छ भने काइन्डली यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि यो भिडियोलाई मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच, हेभ अ गुड डे and see you soon with another video very soon. Bye bye.